नास्ता टाइम चौथो गरिमा अनबक्सिङ गर्दै अन्त्य होइन यो अनुभव र सुधारको भाग हो। पाँचौं गाइज अनबक्सिङ भिडियो कमजोरी होइन दीर्घकालीन परिवर्तनको रणनीति हो। शिक्षित युवा केवल पेशेवर होइन लोकतान्त्रिक नागरिक पनि हुन्। अन्याय सामान्यीकरण हुन नदिनुहोस्। विभेद हिंसा भ्रष्टाचार र असमानता विरुद्ध मौन बस्नु सजिलो हुन्छ तर मौनताको संरचनागत अन्यायलाई बल दिन्छ। अनबक्सिङ गर्न आएन गाइज इसुलाई सामाजिक न्याय धैर्यता भएन हतार भयो भित्र के छ हेर्नलाई तपाईको व्यवहार तपाईको नेतृत्व सबैले समाजको दिशा निर्धारण अनि गर्छ। यो चाहिँ आज तपाईले नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ। तपाईहरु कहाँ जानुहुन्छ अनि एउटा आफ्नो ज्ञान सँगै एउटा फ्रुट आफ्नो इन्टिग्रिटी र भ्यालु सिस्टम पनि लैजानु होला।